Hello, welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं. समाचार यस प्रकार छन्. बजेट खर्च नहुनुमा वर्षे नै उस्तै कारण. बजेट त छ तर भएको बजेट पनि खर्च गरिदिने र कारण पनि एउटै हो. किन भन्दाखेरि जुन शीर्षकमा खर्च गर्नुपर्ने हो त्यो शीर्षकको भाग अन्त खर्च हुन्छ तर त्यो शीर्षक जसको लागि त्यो बजेट आएको त्यहाँ खर्च हुँदैन. विशेष त विकासका निमित्त निर्माणका निमित्त आएका बजेट भने जबरजस्ती खर्च गराइन्छ. देख्नुभएको होला चार महिना लागिसकेपछि सडक मजाले पिच गर्न लगाइन्छ अरू बेलामा आनन्दै छ. के बजेट छ तर खर्च नहुने देश एउटा नेपाल हो. सचिवलाई टिक नै दिँदैन सरकार. साढे चार वर्षमा 9 पटकसम्म सरुवा. यो के भइरहेको है सचिव भागा भाग हुन्छ सरुवा भइरहेको छ. हुन त सरकारको मान्छे हो सरकारले जे भन्छ त्यही मान्नै पर्छ. फेरि अर्को समाचार. प्रदेश एक सरकारको 3 वर्ष 92 करोडका गाडी किनिए र विकास योजना थालिएनन्. यार कस्तो कुरा गर्नुहुन्छ. यो जुन 92 करोडको जुन गाडी किनेको छ त्यो पनि विकास योजनामध्येकै एउटा काम हो. व्यक्तिगत विकास त्यसकारण यतातिर पनि ध्यान दिउँ. लेट्स नट बी भेरी नेगेटिभ. कमसेकम हाम्रा केही चुनिन्दा मानिसहरू त 1 करोडौँको गाडी चढ्ने भए त्यसमा खुसी त हुनु पऱ्यो नि. हामी खालि देश विकास ठाउँ विकास व्यक्ति विकास त्यसको लागि पनि शुभकामना. प्रहरीले अदालतलाई डम्पिङ साइट बनायो भन्दै हुनुहुन्छ न्यायाधीश गजुरेल. उच्च अदालत जनकपुरका प्रमुख न्यायाधीश श्री प्रकाश चन्द्र गजुरेलले जिल्ला प्रहरी प्रमुखले अदालतलाई फोहोर फाल्ने ठाउँमा परिणत गरेको टिप्पणी गर्नुभएको छ. जाहेरीको आधारमा मात्र प्रमाण बिना नै प्रहरीले मुद्दा दायर गरेको गरे गरेको गरे गरेको गरे गर्दैको कारणले गर्दा सारा फोहोरहरू अदालतमा थोप्रिन थालेको छ. सही हो सर. अदालतमा पहिलेदेखि थुप्रै मुद्दाहरू छन् जसको सुनवाई समेत भएको छैन नि. प्रहरी नयाँ मुद्दा दर्ता गर्दैछ. यो के हो भाइ. प्रहरीले पनि प्रमाण जुटाउनुहोस् अनि जुन मुद्दालाई दर्ता गर्नुपर्छ त्यही मुद्दालाई दर्ता गराउनुहोस्. यथेष्ट प्रमाण जुटाउनुहोस् र अदालतले पनि लाखौँ केस जुन पेन्डिङ छ त्यसलाई पहिला सफा गर्नुहोस्. यानि कि दुवैजनालाई हामी नाथेहरूको सुझाव राम्रोसँग काम गर्नुहोस्. ओके म राम्रोसँग काम गर्ने कोसिस गर्दै अर्को समाचार भन्न चाहन्छु. मुगुमा म्याद नागेको नुन वितरण. यार मुगु यार कसले थाहा पाउँछ कसले त्यहाँ डेट पढ्न जानेको छ र मुगुमा म्याद नागेको नुन वितरण भन्ने हुन्छ. काठमाडौँ राजधानीकै ठुला ठुला डिपार्टमेन्टल स्टोरमा जानुहोस् त्यहाँ कुहिन बाँकी भएको सामान पनि बिक्री वितरण भइरहेको छ र मुगुको त कुरै छोडिदिनुहोस्. त्यसकारण मुगुका जनतालाई म भन्न चाहन्छु आफ्नो शारीरिक अवस्थालाई बलियो पार्ने संसाधन आफै बनाउनुहोस् जसको कारणले गर्दा यस्ता डेट एक्सपायर भएको खाना खाएर पनि बाँच्न सकियोस्. अल द बेस्ट मुगु पिपल.